नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म हौ स्मृति। पछिल्लो समय देशमा फेरिँदै गरेको राजनीतिक अवस्थामा सर्वोच्च अदालतले विगतको माओवादी केन्द्र र नेकपा एमाले एकजुट भएर बनेको नेकपालाई बदर गरिदिएपछि राजनीति फेरि अर्को एकपटक तरङ्गित बनेको छ। सर्वोच्चले गरिदिएको यो आदेशपछि नेताहरूले भने यसलाई सहज रूपमा लिएका छन्। यद्यपि आम सर्वसाधारण विभिन्न स्थानबाट नियालिरहेका विश्लेषकहरूले भने यो अवस्थालाई निकै रोचक भनेका छन् र त्यही अवस्थाले अब के हुने हो, यसभन्दा पछिको अवस्था अब के हुने हो भनेर हेरिरहेको अवस्थामा ती दुई दलले भने यो अवस्थालाई निकै सामान्य भनेका छन् र खुलेरै सार्वजनिक रूपमा उनीहरूले यो सामान्य हो, स्वाभाविक प्रक्रिया हो, यसलाई हामीले त्यति ठुलो घटना अथवा त्यति ठुलो निर्णय राजनीति नै उल्ट्यो भन्ने हिसाबले लिएका छैनौँ भनेर पनि स्पष्ट रूपमा बोलिरहेको अवस्था छ। यद्यपि नेकपाको बदरपछि आफ्नै गुणमा फर्किएका नेकपा एमाले र माओवादी केन्द्रले अब भविष्यमा आफ्नो राजनीतिलाई के कस्तो मोड देलान्, त्यसले एउटा देशकै राजनीतिको मानचित्रलाई कोर्ने पनि छ र फेर्ने पनि छ। आजको कार्यक्रममा हामी विशेष गरी यो अवस्था सृजना भएपछि जनताबाट जननिर्वाचित प्रतिनिधि बनेर गएका राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभाभित्र रहेका प्रतिनिधिहरूको अस्तित्व यतिखेर सङ्कटमा छ भन्दा फरक पर्दैन। किनभने नेकपा नरहेपछि अब उहाँहरूको हैसियत के त, कुन्दल भन्ने पनि टुङ्गो नलागिसकेको अवस्था छ। यसबीचमा आज नै प्रतिनिधि सभाको दोस्रो बैठक पनि बसिसकेको अवस्था छ। यतिखेर विशेष गरी यो तीनवटा तहमध्ये प्रदेश सभा जहाँ यी दुई दलहरूको मिलनमा सरकार गठन भएको छ र त्यही हैसियत लिएर त्यहाँ आफ्नो जिम्मेवारी सम्हालिरहनुभएका पदाधिकारीहरू पनि हुनुहुन्छ। प्रदेश सभाले अबको दिनमा कस्तो बाटो अपनाउँछ अथवा उसका कार्यहरू राजनीतिक र नीतिगत हिसाबमा पनि र संवैधानिक हिसाबमा पनि कसरी अगाडि बढ्छ त, यो विषयमा केन्द्रित रहन्छौँ। हामीसँग यतिखेर प्रदेश एकका आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीज्यू स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँ कार्यक्रममा। नमस्ते, धन्यवाद। अलिकति धेरै नै बोल्नुपर्ने भयो सुरुवातमै, किनभने अब राजनीतिक गिजलो नै अहिलेको अवस्था नै त्यस्तै छ। अब अहिले चाहिँ अब प्रदेश सभामा त योभन्दा अगाडि नै टुङ्गिनुभन्दा अगाडि नै गिजलो सुरु भइसकेको स्थान हो। अझ प्रदेश सभा त त्यहाँको मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेको अवस्था थियो। अब अहिलेको यो फेरिको अवस्थामा चाहिँ प्रदेश एकको सरस्वती अहिले यहाँहरूको त्यहाँ भित्रको कुराकानी, भित्री कुरो के छ अथवा के यहाँहरू बिच सल्लाह भइरहेको छ, विशेष गरी नेकपा बदर भइसकेको नेकपामा रहनुभएका यहाँहरूको चाहिँ के कुरा भइरहेको छ, त्यहाँबाट सुरु गर्छु। धन्यवाद, बडा राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा तपाईँले अघि भूमिका पनि बाँध्नुभयो कि नेपालको राष्ट्रिय राजनीतिमा यी पछिल्ला दिनहरूमा जे जस्ता घटनाक्रमहरू भइरहेका छन्, यो घटनाक्रम हामी यसभित्रका एक्टरहरू, खेलाडी, कार्यकर्ताहरूका लागि एक खालको एउटा घटना छ भने बाहिर बसेर राजनीति विश्लेषण गर्ने अथवा शुभेच्छा व्यक्त गर्ने अथवा राजनीतिलाई नजिकबाट हेर्ने मान्छेहरूले बेग्लै ढङ्गले हेरिरहेका छन्, महसुस गरिरहेका छन् कि नेपालमा कतिपय घटनाहरू नाटकीय भन्न सुहाउने घटनाहरू पनि घटिरहेका छन्। तपाईँलाई थाहै छ 2075 साल जेठ 3 गते दुईटा पार्टी बिचमा एकता भएको थियो। अहिले सर्वोच्च अदालतको फागुन 23 गते भएको परमादेशले त्यो एकतालाई खारेज गरिदिएको छ। दुई, एकतापछि हामीले जुन नाम लिएर निर्वाचन आयोगमा पार्टी दर्ता गरेका थियौँ त्यस कुरालाई बदर गरिदिएको छ। किनभने त्यतिखेर नेकपा पार्टी, अहिलेको सत्तारूढ पार्टी, हिजोको एमाले र हिजोको माओवादी, अथवा अहिलेको नेकपा एमाले र नेकपा माओवादी, दुईटा पार्टीहरूले सत्ताको दुरुपयोग गर्दै अथवा सत्ताको बल मिचाइमा निर्वाचन आयोगले अर्को पार्टी, पुरानो साबिक कुनै पार्टीको नाम चाहिँ हामीलाई दिएको भन्ने कुरा अदालतले पुष्टि गरेर त्यो खारेज गरिदियो। त्यहाँबाट हाम्रो अस्तित्व के भन्ने प्रश्न उठ्यो र उसले दोस्रो परमादेश के जारी गरिदियो भने तपाईँहरू अब एकता गर्नुहुन्छ भने अर्को नाम लिएर साबिकको एमाले, नेकपा एमाले र माओवादी भएर तपाईँहरूको स्थिति अगाडि बढ्छ र तपाईँहरू भोलि एकता गरेर जान सक्नुहुन्छ भन्ने कुरा फैसला गरिदियो। र अहिले निर्वाचन आयोगले त्यसकै आधारमा 15 दिनभित्र एकता गर्ने भए तिमी नयाँ नाम लिएर आऊ भनेर भन्यो।
घटना यहाँ पुगेको छ। र 1 नम्बर प्रदेशको सन्दर्भमा हाम्रो 1 नम्बर प्रदेश सभाको कम्पोजिसन कस्तो छ भने जम्मी 93 जना पार्लियामेन्ट्रियन भएको समानुपातिक र निर्वाचित गरी, त्यसमध्ये नेकपा एमालेको 51 सिट त्यो बहुमत प्राप्त सिट हो। 47 सिटले हामी बहुमत प्राप्त हुन्छ, 4 सिट बढी छ। नेकपा माओवादीको 16 सिट हो, तेस्रो पार्टी हो। र नेपाली काङ्ग्रेस 21 सिटले दोस्रो पार्टी हो। अरू पार्टीहरू 5 सिटका 3टा पार्टीहरू छन्, राप्रपा, सङ्घीय लिम्बुवान। प्रदेश एकलाई चाहिँ सर्वोच्चको बदरपछि एक हिसाबले सीधा फाइदाकै अवस्थामा पुगेको छ प्रदेश। अब लगभग एउटा स्पष्ट बहुमत हामीले प्राप्त गरेका छौँ, हामीलाई त्यो एउटा बल छ। तर हिजो पनि र आज पनिको एउटा घटना चाहिँ के हो भने यो विवाद त हिजो पनि नेकपा भित्रको विवाद हो र अहिले नेकपा भित्रको विवाद टुङ्गिएर नेकपा माओवादी र नेकपा एमाले त भयो, फेरि पनि पार्टीभित्रका विवादहरू त बाँकी नै छन्। कानुनी रूपले यो त एउटा आधिकारिकताको कुरो मात्रै भयो, यहाँहरूको बीचको त्यो खाडल त पूर्ण बाँकी नै छ। तर के छ भन्दाखेरि संवैधानिक र कानुनी हिसाबले स्पष्ट बहुमत प्राप्त दलको नेता मुख्यमन्त्री वा प्रधानमन्त्री हुन्छ। हाम्रो स्पष्ट दलले छानेको नेता अहिले मुख्यमन्त्री हुनुहुन्छ र उहाँको विरुद्ध चाहिँ त्यही पार्टीले पार्लियामेन्टभित्र राजनीतिक दल सम्बन्धी कानुनी व्यवस्थाले अविश्वास प्रस्ताव लैजान पाउँदैन। त्यसले चाहिँ पार्टीभित्र नेताको विरुद्ध अविश्वास ल्याउन सक्छ, संसदमा लान नसक्ने भएको हुनाले त्यहाँ गएको अविश्वास प्रस्ताव चाहिँ स्वतः फिर्ता हुन्छ। त्यसपछि हामी हाम्रो राजनीतिक पार्टीभित्र छलफल बहस गर्छौँ, अहिलेको नेतालाई कन्टिन्युटी लाने त्यही कुरा आउँछ, त्यो कुरा लिएर जान्छौँ। होइन अब अरू कुनै विकल्प पार्टीभित्रको लडाइँ के अरे बहसमा त आउन सक्छ नि त, त्यो ठाउँमा हामी पुगेका छौँ। त्यसले गर्दा सारमा भन्दा अहिलेको विवादले दुईटा पार्टीको एकता अगाडि बढ्नु पर्थ्यो, म एकताको पक्षमा हो। तर एकता अघि बढेन, यसले के कुरा चाहिँ बिगारेन भने हिजोका दुईटा पार्टीहरूलाई स्वाभाविक आफ्नो ठाउँमा अगाडि बढ्न र भोलि पनि एकता गरेर जानको लागि बाटो खुल्ला भएको हुनाले यसले धेरै ठुलो हानि क्षति चाहिँ गरेको छैन। अब प्रदेश सभाकै अलिकति कुरा तन्क्यौँ। प्रदेश सभामा अब जस्तो प्रदेश एक त अब यसै पनि नेकपा एमालेतर्फ नै मजबुत बनेर बसिसकेको अवस्था छ, त्यहाँ अब सोच्नुपर्ने कुरै भएन यहाँहरूको तर्फबाट चाहिँ अरूको टाउको दुखाइको कुरा भयो। अब प्रायः जसो सब प्रदेशको संरचना लगभग त्यस्तै अवस्थामा नै रहेको छ। अब जहाँनेरि चाहिँ एमालेका कम हुनुहुन्छ त्यहाँनेरि प्रदेश सभामा अब उहाँहरूले सहमतिमा जानु पर्यो भने चाहिँ राष्ट्रिय राजनीतिमा अथवा केन्द्रीय स्तरमा देखिएको जस्तै समीकरणमा यहाँहरू चाहिँ अब अहिले जुन बेलामा परिआउँछ त्यही बेलामा हेरौँला भनेर ढुक्क भएर बेनिफिट अफ डाउट लिएर बसिरहेको अवस्था छ अथवा सुरु गर्नुभएको अवस्था छ, के छ त्यसमा चाहिँ? अहिले बागमती प्रदेश र 1 नम्बर प्रदेशमा दुईटामा हाम्रो स्पष्ट बहुमत हो। यहाँ अहिले एउटै प्रकृतिको घटना भइरहेको थियो, अविश्वास प्रस्ताव दुईटैमा आएको थियो, नेकपा विभाजित थियो। अब एउटै घटनाक्रमले अगाडि बढ्छ, 1 र 3 नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ। अब नेकपा माओवादीले विश्वासको मत फिर्ता लियो भने अरू प्रदेशमा हामीले अरूको विश्वासको मत लिनुपर्ने अवस्थामा छ। जस्तो बागमती प्रदेश, लुम्बिनी प्रदेश, के अरे गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम गण्डक, कर्णाली लगायतका 4 प्रदेशमा हाम्रो पार्टीको लार्जेस्ट हैसियत छ। त्यसपछि काहीँ नेपाली काङ्ग्रेस सेकेन्ड छ, काहीँ नेकपा माओवादी सेकेन्ड दलको रूपमा रहेको छ। फर्स्ट र सेकेन्ड मिल्दा सरकार बन्ने जहाँ पनि सम्भावना छ। तर अब प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि सहयोग गरेन। अहिले हामीबाट भिन्न भएको, हामी छुट्टिएका दुईटा दलमध्ये नेकपा माओवादीले समर्थन गरेन भने हामीलाई सुदूरपश्चिम प्रदेशमा, कर्णाली प्रदेशमा, लुम्बिनी प्रदेशमा र गण्डकी प्रदेशमा 2, 3, 4, 5 सिटको आवश्यकता पर्छ। त्यो काहीँ राष्ट्रिय जनमोर्चा, काहीँ सजम, कुनै पनि दलबाट लिएर हामीलाई पूर्ति गर्ने ठाउँ छ। त्यसले गर्दाखेरि हामी 6वटै प्रदेशको सरकारलाई चाहिँ कन्टिन्यू लान सक्ने अवस्था हाम्रो देखिएको छ। जस्तो आजको 1-2वटा घटनाले चाहिँ के पनि देखायो भने अहिलेको तातो विषयलाई जोडेर कुरा गर्नुपर्दाखेरि चाहिँ अब कैलालीमा यहाँहरूको अब नेकपा एमाले भनेर नेमप्लेटै राख्ने पार्टी कार्यालयहरूको यस्तो विषयमा पनि त्यहाँका स्थानीय कार्यकर्ताहरू बिच झडपको अवस्था देखियो। अब यहाँहरूले चाहिँ अवस्था चाहिँ अहिले नेकपा एमालेमा हामी फर्किसकेपछिको हाम्रो केन्द्रको अवस्था यो हो अथवा पार्टीको अवस्था यो हो अथवा यो मजबुत अवस्थामा छौँ अथवा यो धारबाट अब चाहिँ नेकपा एमाले नै भएर हामी अगाडि बढ्दैछौँ
छौँ भन्ने कुरा चाहिँ त्यो सन्देश प्रवाह गर्न नसकेको केन्द्रले भएको कारणले गर्दाखेरि कार्यकर्ताबीच झडप भयो अथवा किन यस्तो भयो? यो अवस्था चाहिँ किन? 2-3 दिन मात्रै भएको छ, यसले पर्याप्त अलमल पनि भएको छ। अब के कसरी जान्छ भन्ने कुरा एउटा। दोस्रो कुरा, हामी करिब 3 वर्षदेखि एउटा अभ्यास गऱ्यौँ पार्टीभित्र गुटबन्दी गरेर। हिजोको नेकपा एमाले पनि दुईतिर र माओवादी पनि दुईतिर भएर बसेको अवस्थामा हाम्रा बिचको वैमनस्यता अथवा हाम्रो असमझदारी चाहिँ तीव्र छ। तीव्र भएको कारणले त्यसको कहीँ रिफ्लेक्ट हुन्छ। अहिले तपाईँले आम रूपमा देख्नुभएको छ कि नेकपा एमालेका आम कार्यकर्ताहरू देशव्यापी रूपमा आफ्ना कार्यालयहरूलाई पुनः बोर्ड राख्ने, पुनः भेला गर्ने खालका उत्सवहरू मनाइरहेका छन्। त्यसले गर्दाखेरि सामान्यतया यो म्यानेज भएर जान्छ। जुन आजको कैलालीको समस्या लगायतका हुनसक्ने सम्भावना कुरा ल्याउनु भएको छ, पार्टी नेतृत्वले यसको बारेमा अब छलफल बहस भर्खर भएको छ। किनभने लामो विवादपछि एकैचोटि सबै कुराहरू हल भएर जाँदैन। त्यसो भएको हुनाले यस्ता केही घटनाक्रमहरू देखिन सक्छ। मैले एउटा मेरो अलग्गै मत छ यस सन्दर्भमा चाहिँ। जस्तो सर्वोच्चले जे परमादेश जारी गर्यो त्यसपछि एउटा समस्या अहिले उठेको छ। यस बिचमा निर्वाचित भएका उपनिर्वाचन माध्यमबाट र राष्ट्रिय सभा निर्वाचित भएका मान्छेहरूको हैसियत के? तिनीहरू त हिजोको नेकपा एमाले पनि हैन, हिजोको नेकपा माओवादी पनि हैन। नेकपाका तर्फबाट टिकट लिएका हुनाले उनीहरूको हैसियत के भन्ने कुरामा अर्को छ नि। अब अहिले चाहिँ निर्वाचन आयोगले केही समय उनीहरूलाई चाहिँ आफ्नो दल चोइस गर्न दिन्छ कि भन्ने खालको कुरा आएको छ। मलाई लाग्छ कतिपय कानुनविदहरूले के पनि भनिदिनु भएको छ भने नि यहाँनिर यो अवस्थामा उहाँहरूको हैसियत के त भन्दाखेरि अर्को हास्यास्पद भनौँ, दुर्भाग्य भनौँ, लज्जास्पद भनौँ अथवा के भन्ने राजनीतिक दलहरू जो चाहिँ लिड गरिरहनु भएको छ, जसलाई जनताले बहुमत दिएर पठाएका थिए, अहिले चाहिँ उहाँहरू स्वतन्त्र हुनुभयो अरे। अब त्यो स्वतन्त्र भनेर, किनभने कानुनी भाषामा स्वतन्त्र भनेर भन्न सकिन्छ कि नेकपा नै नभएपछि स्वतन्त्र भयो वा नेकपा ऋषि कटलको तर्फबाट जानु पर्यो, उहाँहरू त्यहाँ त जान चाहनुहुन्न। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने सर्वोच्चले एउटा फैसलामा अर्को पनि के कुरा जोड दिनु पर्थ्यो भने 3 वर्ष एकताको अभ्यास भएका पार्टीहरूको बिचमा एक आपसमा एक वा अर्कोतिर जानको लागि 10-15 दिन समय दिएको भए हुन्थ्यो कि जस्तो लाग्छ मलाई। हैन, त्यो दिएको भए त्यसले पनि एउटा म्यानेज हुन्थ्यो भन्ने लाग्छ। स्वतन्त्र भन्ने शब्दमा मात्रै भएन कि, किनभने अब यहाँनिर राजनीतिक समीकरण बन्दै गर्दाखेरि कसको सांसद कोतिर जाने अथवा कसको सांसद कोतिर जाने भन्नेको पनि कुरा आउने भयो। किनभने एकपटक त माओवादी केन्द्र र नेकपा एमाले एक बनिसकेको पार्टी भएको कारणले गर्दाखेरि अब त्यहाँ रहनुभएका सांसदहरूलाई पनि अब म एमाले केन्द्रमा जान्छु अथवा म माओवादी केन्द्रमा जान्छु अथवा नेकपा एमालेमा जान्छु भन्ने एउटा पुराका पुरा उहाँहरूलाई त 100% छुट जस्तै पनि भएको अवस्था पनि भयो। त्यति अप्ठ्यारो नपर्दो रहेछ। सजिलैसँग वरिष्ठ नेताहरूले नै त्यसरी आज यहाँ भोलि त्यहाँ गरेर हिँडिरहनु भएको अवस्था छ। यो कारणले गर्दाखेरि चाहिँ एउटा सांसदको लागि यो कतिको चुनौतीपूर्ण हुन्छ अथवा यसले चाहिँ नि कतै उहाँहरूको नैतिकतामाथि अथवा आचरणमाथि नै भोलि नराम्रो प्रश्न उठ्ने पो हो कि त्यो अवस्था? एउटा तपाईँले भनेको कुरामा म अहिले मेरो कुरा जोड्न चाहन्छु। मेरो बुझाइमा जब 3 वर्ष एकताको अभ्यास भएका पार्टीहरूका बिचमा एकपल्ट दल बदल गर्नको लागि 10-15 दिन समय दिएको भए हुन्थ्यो भन्ने मेरो तर्क छ। कानुनले नै, सर्वोच्चको फैसला वा निर्वाचन आयोगले यो कुरा भएन भने मेरो पर्सनल मान्यता के भन्नुहुन्छ भने राजनीतिमा पद ठुलो कुरा हुँदैन, पार्टीको नाम पनि ठुलो कुरा हुँदैन, चुनाव चिन्ह पनि ठुलो कुरा हुँदैन, विचार ठुलो कुरा हुन्छ। र जुन विचारमा सहमत हो मान्छे त्यो विचारमा जान्छ। तपाईँले यी घटनाक्रम पछि देख्नुहुन्छ। जस्तो अहिले मिडियामा आइरहेको छ रामबहादुर थापा बादल, त्यो बहादुर चाहिँ रायमाझी लगायतको नेताहरू हामी जेसुकै कुरा गुमे पनि ओलीजीको साथमा हुन्छौँ भन्ने कुरा आइरहेको छ। त्यसले गर्दाखेरि हाम्रै प्रदेशमा पनि एकजना टङ्का आङमुवाङ भन्ने मान्यजी हुनुहुन्छ, उहाँको पनि स्टेटमेन्टहरू मिडियामा हेरिरहेको छु मैले। म जता गएँ अब फर्किन्न भन्ने खालको कुरा गर्नुभएको हुनाले पद ठुलो कुरा हुँदैन, नाम ठुलो कुरा हुँदैन, चिन्ह ठुलो कुरा हुँदैन। त्यो कानुनी कुरा मात्रै हो। त्योभन्दा बाहेक राजनीति गर्ने मान्छेले मलाई जुन विचार, दृष्टिकोण, नेता, साथी, टिम मन पर्यो त्यहाँ जान पाउँछ। त्यसले गर्दाखेरि यी कुरामा अवसरवाद भन्ने कुरा चाहिँ अब मान्छेमा हुन्छ। धेरै मान्छेहरू चिन्हका कारणले, पदका कारणले नछोड्ने सम्भावना हुन्छ। त्यसले गर्दा राजनीतिमा यो के अरे कानुनी रूपमा पनि यो बाटो खुलाइदिनु पर्थ्यो भन्ने चाहिँ मेरो मत छ। छुटिएरै भनौँ, अब 2वटा खेमा हुँदाखेरि छुटिएर प्रचण्ड दाहाल सँगै लाग्नुभएका यहाँहरूका नेताहरू चाहिँ अब सर्वोच्चको फैसला अथवा सर्वोच्चले जुन निर्णय गर्यो त्यो निर्णयपछि चाहिँ भन्ने निर्णय बाहिर आउने बित्तिकै खुरुक्क मानेर सुरुक्क फर्केर आउनु भएको छ। त्यसमा चाहिँ त्यसको पछाडि केही छ रहस्य? अब रहस्य त म देख्दिनँ, किनभने त्यो काम लाग्दैन रहस्य के हो। किनभने उहाँहरूले प्रश्न त उठाउनु भयो, सर्वोच्चले गरेका, संवैधानिक निकायले गरेका अरू निर्णयहरूमा प्रश्न उठाइरहनु भएको अवस्था थियो।
तर के छ भने उहाँहरूले जस्तो के अरे फागुन 11 गते सर्वोच्चले एउटा फैसला गर्यो। संसद चाहिँ विघटन के अरे संवैधानिक थियो कि असंवैधानिक थियो भन्ने कुरालाई त्यसलाई फागुन 11 गते फैसला हुँदाखेरि सर्वोच्च अदालतको संवैधानिक बेन्चले त्यो बद्रयोग्य छ र विघटन हुँदैन, पुनर्स्थापित भयो भनौँ नि। त्यो कुरालाई त प्रधानमन्त्री लगायत त्यो पक्ष सबैले मानौँ नि त, किन सर्वोच्चको फैसलाभन्दा माथि अर्को आदेश त हामीलाई कहीँ पनि छैन। त्यो संवैधानिक थिएन, विघटन भयो, पुनर्स्थापना भयो भनेर हामी सबै मान्यौँ। त्यसपछि फागुन 23 गते सर्वोच्च अदालतको बेन्चले चाहिँ पार्टीको नाम नेकपा ऋषि कटेल कमरेडलाई दियो र तपाईँहरूको एकता चाहिँ हिजोको एकताभन्दा अघिल्लो दिनको स्थितिमा पुग्यो है भनेर भनिदिएपछि मानियो। अब के मान्छेले यसमा शङ्का होइन, डाउट अफ बेनिफिट लगायतका कुरा उठाएर यो चाहिँ सर्वोच्चले राजनीतिक निर्णय गर्यो, माग दाबीभन्दा बढी बोल्यो भन्ने कुरा त उठेका छन्। तर मलाई लाग्छ राजनीतिक नेताबाट यो कुराहरू धेरै उठेको छैन, यसले गर्दा यो हल भएर जान्छ भन्ने लाग्छ मलाई। तर अब तपाईँले अघि उठाएको प्रश्न चाहिँ मान्छेहरू अवसरवाद हुन्छ, मान्छेहरू अब के गर्छन् त पछिल्ला दिनहरूमा, यता मान्छे उता जान्छ जाँदैन भन्दाखेरि अब यो चाहिँ सम्बन्धित व्यक्तिमा भर पर्ने कुरा हो। कुनै व्यक्तिले मेरो ठुलो कुरा विचार हो, दृष्टिकोण हो, म जहाँसुकै जान सक्छु, ठुलो कुरो होइन भनौँ भने मान्छे जहाँ पनि जान सक्ने हो। होइन भने सामान्यतया हिजोको नेकपा एमालेका मान्छेहरू नेकपा एमाले फर्किने र माओवादीका मान्छेहरू माओवादी केन्द्रमा फर्किने, 40% पार्टी र 40% सांसद लिएर ब्रेक गरेर अर्कोतिर जान सक्ने छुट चाहिँ अहिले पनि छ। वा दुईटै दल फेरि कुनै पनि बिन्दुमा गएर एकता भएर अगाडि बढ्न सक्ने बाटो चाहिँ अहिले पनि खुल्ला छ। अब यसो हुँदाखेरि चाहिँ नेकपा एमाले बनिसकेपछि अब पार्टीको अध्यक्षमा त यहाँहरूको केपी शर्मा ओली नै हुनुहुन्छ, प्रायःजसो निर्णयहरू उहाँले नै लिनुहुन्छ। अब पछिल्लो उहाँको यो कार्यकाल प्रधानमन्त्री र नेकपाकै अध्यक्ष पद दुईवटा सम्हालेर बसिरहँदाखेरिको उहाँको काम गराई स्टाइल हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ नि धेरैले नेकपा एमालेकै नेताहरूले के भन्नुभएको छ भने प्रधानमन्त्री ओलीमा चाहिँ नि कन्सल्टेटिभ लिडरसिपको क्षमता चाहिँ छैन, त्यसले चाहिँ पार्टीलाई एउटा एकदम त्यो भन्ने छ। यहाँलाई त्यो विषयमा के लाग्छ? अब नेकपा एमालेलाई पनि उहाँले नेकपालाई जसरी चलाउन खोज्नु भयो भने त्यसले कस्तो मोड दिन्छ? नेकपा एमाले पनि उहाँले नेकपा पनि गलत ढङ्गले चलाएको होइन र पार्टीभित्र ठुलो नेतृत्वको टिम र धेरै ठुलो जनशक्ति भइसकेपछि त्यसलाई शक्ति विन्यास गर्न एउटा अध्यक्षले सरकारको नेतृत्व गर्ने, अर्को अध्यक्षले पार्टी नेतृत्व गर्ने भनेर हामीले कार्यविभाजन गरेकै थियौँ। त्यो ठोस ढङ्गले कार्यविभाजनलाई लिएर जान नसकेको कारणले आरोप लगाएको मात्रै हो। केपी ओली बाहिर देखिँदा तपाईँहरूले टिप्पणी गर्दा, अरू व्यक्तिले टिप्पणी गर्दा कडा छुचो एकदम कठोर खालको छ भन्ने कुरा बिल्कुल होइन। केपी ओली शर्मा ओली चाहिँ एकदम बिल्कुल डेमोक्रेटिक एउटा नम्स मूल्य मान्यताबाट अगाडि बढ्ने मान्छे हो र हिजो नेकपा पनि उहाँहरूले त्यो चलाएको हो र केही नेताहरूको अतृप्त खालको एउटा आकाङ्क्षा हुन्छ नि, छिटै बनिहाल्ने, छिटै कुनै पदसित प्राप्त गर्ने कुरामा उहाँ बाधक बन्नुभयो भन्ने उहाँहरूको बुझाइ हो। त्यसले गर्दाखेरि उहाँहरू यो खेल गर्नुभयो। केपी ओलीले हिजो नेकपा पनि असाध्यै राम्रो ढङ्गले चलाउनु भएको मेरो विश्वासमा। अबको नेकपा एमाले र हिजोको नेकपा एमाले पनि उहाँले चलाएको, किनभने नेकपा एमाले हिजो संविधान सभामा दोस्रो पार्टी हुँदा, हिजो सरकारभन्दा अपोजिसनमा हुँदाखेरि जुन भूमिका उहाँले खेल्नुभयो त्यसरी यो पार्टीलाई यहाँ ल्याउनु भयो, उहाँको नेतृत्वमा ल्याएको हो नि त। त्यसले गर्दा केपी ओलीले गलत ढङ्गले चलाउनुहुन्छ भन्ने होइन। एउटै मात्रै कुरा म के भन्छु भने हाम्रो पार्टी ठुलो जनशक्ति, धेरै कार्यकर्ता, धेरै नेताहरू भएको हुनाले छलफल बहस अलिक बढी होस् र सबैसित सरसल्लाह भएर उचित खालको निर्णय लिएर अगाडि बढोस् भन्ने चाहना हो। त्यो कुरामा पार्टी अध्यक्षले पनि ध्यान दिनुभएको छ, अझै बढिदिनुहुन्छ भन्ने मेरो विश्वास छ। अब अहिले प्रतिनिधि सभामा जो जसरी रहनु भएको छ, अब अहिले त्यो चाहिँ निर्णय नभइसकेको अवस्था छ। अब यहाँहरूको विशेष गरी महत्त्वपूर्ण जिम्मेवारी भनेको अब यहाँहरू एकीकरणमा जानुहुन्छ अथवा कोसँग एकीकरण गर्नुहुन्छ, सत्ता समीकरण कसरी बनाउने भन्ने लगायतका कुराहरू छ। अब यहाँलाई चाहिँ प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेस पनि यतिखेर चाहिँ यो बनिरहेको यो राजनीतिक अवस्थामा चाहिँ आफ्नो खुट्टा कहाँनेरि अड्काउने भनेर हेरिरहेको अवस्था छ। यति बेला चाहिँ अब नेकपाले माओवादी केन्द्रसँगै फर्केर जाने अथवा माओवादी केन्द्रले मिलाउँ भनेर एमालेसँगै आउने अवस्था चाहिँ कति प्रतिशत देख्नु भएको छ यहाँले? अब सम्भावना छँदै छैन भन्ने त होइन, किनभने हामीले सोच्दै नसोचेका सम्भावना नभएका घटना पनि भएका छन्, चाहे कानुनी संवैधानिक हिसाबले होस्, चाहे पार्टी राजनीतिमा होस्।
सम्भावनै छैन 0% भनेर त म भन्न सक्दिनँ। होइन, किनभने ओलीसँग रिसाएर जानुभएका नेताहरू पनि यसो हुँदाखेरि चाहिँ नेकपाको एकता बदर हुँदाखेरि चाहिँ दुःखी चाहिँ कति पनि देखिनु भएन क्या। त्यो भएको कारणले गर्दाखेरि त्यसले गर्दा मलाई के लाग्छ भने कुनै पनि अहिले तत्काल सम्भावना देख्दिनँ म, अत्यन्त न्यून सम्भावना छ। र नेकपाको अहिलेको सरकार, केपी ओलीको नेतृत्वको नेकपा एमालेको सरकार अहिले अल्पमतमा छ। यद्यपि 2074 सालमा सरकार बन्दाखेरि पनि यही अवस्था थियो। नेकपा एमाले लार्जेस्ट पार्टी, काङ्ग्रेस सेकेन्ड लार्जेस्ट र माओवादी थर्ड लार्जेस्ट पार्टी थियो। थर्ड लार्जेस्ट पार्टीले फर्स्ट लार्जेस्ट पार्टीलाई समर्थन गरेर सरकार बनेको हुनाले अहिले हामी ठ्याक्क त्यही ठाउँमा पुग्यौँ। अब उसले विश्वासको मत हाम्रो झिक्यो भने हामीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ र अगाडि बढ्नुपर्छ। विश्वासको मत प्राप्त भएन भने राजीनामा दिएर बाटो छोडिदिनुपर्छ। एउटा अवस्था त्यो हो। अब नेकपा माओवादीले विश्वासको मत दिन्छ कि दिँदैन भन्दाखेरि अहिले जुन तहको हाम्रो बिचमा विवाद, बहस, झगडा, संवैधानिक र कानुनी प्रश्न उठेर हामी छुट्टिएका छौँ, तत्काल एक ठाउँ हुने सम्भावना र समर्थन हुने सम्भावना देख्दिनँ। तर भर्खरै घटनाक्रम घटेको हुनाले 2-4 दिन के हुन्छ, कसरी जान्छ भन्ने कुराको बारेमा नेताहरू छलफल बहसमा भएको हुनाले यही हुन्छ भन्न सकिन्न। तर मेरो विश्वास के छ भने सेकेन्ड लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेसले सरकारलाई समर्थन गर्ने देखिँदैन अवस्था अहिले चन्द्रमा। वा केही समय उसले पनि सहयोग गरेर अगाडि बढ्न सक्छ, अर्को कुनै व्यवस्था नहुने जसको लागि, नभए सम्भावना कम छ। दोस्रो, नेकपा माओवादीले समर्थन गर्छ कि गर्दैन भन्दा भर्खर छुट्टिएको दलले गरिहाल्छ भन्ने मलाई लाग्दैन। त्योभन्दा बाहेक पनि अरू दलहरूको समर्थनमा पनि केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई विश्वासको मत पुग्ने भएको हुनाले मलाई त्यो तेस्रो बाटो पनि अप्सन खुल्ला हुन्छ कि भन्ने लाग्छ। हुन्छ। अब अर्को एउटा सम्भावनाको कुरा के पनि छ भने नेकपा एमालेले नेकपाको एकता त फुटायो, यो चाहिँ विशेष गरी प्रधानमन्त्रीलाई नै श्रेय दिइया छ। किनभने जे जसरी घटनाक्रमहरू डेभलप भए पनि आरोप भनौँ, श्रेय भनौँ, श्रेय किन भन्यो भने अब नेकपा एमालेका नेताहरू त सबैजना खुसी नै हुनुभएको छ। प्रधानमन्त्रीसँग रिसाएर जानुभएका पनि खुसी भएर फर्किएपछि अब श्रेय नै भन्नु पर्यो, यहाँहरूको नेकपा एमाले जोगिएको छ। अब त्यो कारणले गर्दा पनि अब अहिले चाहिँ नेकपा एमालेको यो सम्पूर्ण एउटा चाल जसरी चल्या छ, नेकपा एमाले नै भनौँ, अब त्यहाँनिर जो भए पनि जसपाको पछिल्लो पटकको घटनाक्रमलाई हेर्दाखेरि त्यहाँका एक नेता महन्त ठाकुरले भन्नुभएको छ, उहाँले चाहिँ कतै आफू नजिकका केही व्यक्तिहरू लिएर ओलीतिरै जानेको हो कि भन्ने किसिमको छाँटकाट पनि देखाइसकेको अवस्था देखियो। त्यो किसिमको शङ्का पनि उब्जिएको छ। कतै नेकपा एमाले चाहिँ आफू पुरानो अवस्थामा फर्किने, त्यसपछि बाँकी रहेका दलहरूलाई फुटाउँ है भन्ने त्यस किसिमको छलफल चाहिँ एमालेमा भएको हो अथवा सुरु भएको केही मिडियाहरूमा, केही सार्वजनिक ठाउँहरूमा चर्चाको विषय चाहिँ बनेको छ। र म तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भने आज बिहान मात्रै पनि मैले जसपाका एकजना नेता, वरिष्ठ नेता शर्मनाथ शुक्लाज्यूको एउटा इन्टरभ्यू सुन्दै थिएँ एफएममा, र उहाँलाई यी प्रश्नहरू सोधिएको थियो कि तपाईँहरूको अब केपी ओलीको अलायन्सलाई समर्थन गर्नुहुन्छ वा तपाईँहरूको दल फुट्दैछ भन्ने कुरा गर्दा उहाँले 2टा जवाब दिनुभएको थियो। मलाई त्यो जवाब म सहमत छु। म यहाँ स्पष्ट पार्न चाहन्छु, उहाँले सरकारको र सत्ताको सहभागिताको कुरा अहिले उठेको छैन। हाम्रा केही एजेन्डाहरू छलफल गरेका छन्, एजेन्डा टुङ्गिएपछि हुनसक्छ नहुन पनि सक्छ, एउटा। दोस्रो, उहाँले के भन्नुभयो भने हाम्रो दल जे गर्छ एकमत भएर गर्छ, फुटेर गर्दैन भन्नुभयो। र अहिले घटनाक्रमले दिउँसो चर्चा छलफल हुँदाहुँदै पनि मैले त्यो दलभित्र भएका त्यहाँ पनि विभिन्न पक्षहरू छन्। अर्को पक्षका केही साथीहरूलाई पनि अहिले कुराकानी गर्दाखेरि हाम्रो दल फुट्दैन र केही राजनीतिक विषयहरू र केही हाम्रा मागहरू अहिलेको सरकारले सम्बोधन गर्ने भयो भने हामी सरकारमा सहभागी हुने र सहयोग गर्न सक्छौँ, दल एकै भएर भन्ने खालको कुरा छ। त्यसले गर्दा यो जुन के भन्छ जसपा फुटेर समर्थन लिने स्थिति देखिँदैन। यहाँनिर कस्तो भयो भने नि अब सर्वोच्चको निर्णय त आयो, अब यसपछि चाहिँ त्योसँग जोडिएका र यहाँहरूले गरेका निर्णयहरू जस्तो अब अस्ति भर्खरै मात्रै पनि नेत्र विक्रम चन्द विप्लवलाई राष्ट्रिय सहमतिमा मूलधारको राजनीतिमा ल्याउँदाखेरि हुन त अब त्योसँग पनि यहाँहरूले अब विप्लवले पनि के भन्नुभएको छ भने ओलीसँग मिलेर जान सकिन्न भनेर बोल्नु भएको छ। पछि त्योभन्दा पछाडि आइसकेपछि पनि अथवा गइँदैन भन्ने किसिमको एउटा धारमा अहिले चाहिँ नि त्यस किसिमले त्यो घटनाक्रम देखाइरहनु भएको छ, अथवा त्यो नै हो अथवा जस अहिले जनमानसमा त्यो पारिएको छ, छाप त्यो छ अहिले चाहिँ। अब यो हुँदाखेरि चाहिँ त्यो
त्यस बेलाको निर्णय सरकारले जसरी विप्लवलाई मूलधारमा ल्यायो र 3 बुँदे सहमतिमा हस्ताक्षर भयो, त्यसपछि त्यसले निम्ताएका कन्सिक्वेन्सेसहरू पनि छन् नि। अब त्यस विषयमा चाहिँ प्रधानमन्त्री ओली आफू कतिको कन्फिडेन्स हुनुहुन्छ अथवा त्यसलाई चाहिँ सरकारले कसरी सम्हाल्न सक्ला? धन्यवाद। यो बडा राम्रो प्रश्न सोध्नुभयो। अहिलेको राष्ट्रिय राजनीतिमा यो सर्वोच्चका फैसलाहरू, विभिन्न फैसलाहरू, त्यसपछि राजनीतिक पार्टीका विभाजन र एकीकरणका कुराहरू भन्दा यो मुलुकको लागि चाहिँ महत्त्वपूर्ण घटना थियो। किनभने एउटा विद्रोही र कम्युनिस्ट पार्टी हतियार बोकेर हिँडेको, हतियारको भरमा उसले सत्ता कब्जा गर्ने उद्देश्यका साथ विभिन्न घटनाक्रम गर्दै हिँडेको एउटा बलियो पार्टी, त्यसलाई हतियार बिसाएर शान्तिपूर्ण राजनीतिको मूलधारमा आउने, संवैधानिक र कानुनी कोर्समा आउने कुरामा जे सहमति गर्यो 3 बुँदेमा, त्यो ठुलो एचिभमेन्ट हो नेपालको लागि, नेपाली जनताको लागि, नेपालको संविधानको लागि र हाम्रो पार्टीको लागि र सरकारका लागि ठुलो एचिभमेन्ट हो। यो कुरा अहिले घटनाक्रमले ओझेल परे देखिएको छ। अब विप्लवले पछिल्ला दिनमा के भन्नुभयो भन्ने कुरा ठुलो कुरो भएन। विप्लवसित नेकपा एमालेको अथवा अहिलेका कुनै पनि पार्टीको बिचमा सहकार्य सहमति हुनसक्छ, नहुन पनि सक्छ, यो ठुलो कुरो भएन। उहाँहरू मूलधारमा आउनुभयो, शान्तिपूर्ण बाटोमा आउनुभयो, उहाँहरू एउटा कम्युनिस्ट पार्टीको नामबाट जनताको बिचमा जाने प्रतिबद्धता व्यक्त गरे। तर समय के भयो भने सरकारले हामीसित आउनै पर्थ्यो, हामीसित आउने शर्तमा मात्रै अथवा प्रधानमन्त्रीसित आउने, उहाँसित तालमेल गर्ने शर्तमा मात्रै उहाँलाई बैठ्याएको भए यो कुरा गलत थियो, त्यो कुरा होइन। त्यसले गर्दाखेरि उहाँहरू शान्तिपूर्ण आन्दोलनमा आउनु भएको छ। उहाँहरूसित बाटोमा हिँड्दै जाँदा हाम्रो सहकार्य हुन पनि सक्छ, नहुन पनि सक्छ। अहिले पनि बाटोमा हिँड्दै जाँदाखेरि नै यही समय पारेर सहमतिमा 3 बुँदे हस्ताक्षर गरेर आउनु भएको त पक्कै पनि होइन होला। पाण्डे सरले त योभन्दा अगाडि पनि थुप्रै मेहनत गर्नुभयो, थुप्रैवटा अन्य दललाई सहमतिमा ल्याउनु पनि भएको हो। उहाँहरू मान्नु भएको थिएन, 1.5 वर्षै पनि सहमतिमा आउन सक्ने दल थियो। तर यही अवस्थामा चाहिँ किन सहमतिमा आयो र किन चाहिँ नि गम्भीर कुराहरूमा पनि हस्ताक्षर गरियो? अब कतिवटा गम्भीर त छैन केही पनि। उहाँहरूबाट समातिएका कैदीहरूलाई सबैलाई छोडिने, मुद्दाहरू खारेज गरिने लगायतका कुरा छन् भने हतियारको कुरा उठाइएको छैन। अब उहाँहरूले विस्फोट गराइरहनु भएको थियो। गृहमन्त्री आफैले विप्लवका समूहलाई जहाँ भेटिन्छ त्यही उहाँहरूलाई चाहिँ गोली हान्नेसम्मका कुराहरू पनि नआएका होइनन्। उहाँहरूलाई हामीले आतङ्ककारी घोषणा गरेर सरकारले त्यो खालको ट्रिटमेन्ट गर्यो। उहाँहरूले पनि हतियारको बलमा व्यक्ति हत्या समेत गर्नुभयो, लुट्ने ओर्ने कामहरू यी पनि भइरहेका थिए। यी सबै कुरा छोडेर शान्तिपूर्ण बाटोमा आउँछु भन्ने कुरा नै मूलभूत रूपमा ठिक र सही कुरा हो नेपालीको हितमा। दोस्रो कुरा, उहाँहरूले बोकिरहेका हतियारको बारेमा उचित व्यवस्थापन हुन्छ, त्यो व्यवस्थापन हुन्छ नि, त्यो व्यवस्थापन नभइकन जाँदैन। किनभने हतियारका कुरा अहिले कतिपय काङ्ग्रेस र कतिपय ठाउँबाट उठिरहेका छ नि, के त हिजोको हतियारको चाहिँ सही ढङ्गले भण्डारण भएको हो होइन नि त। हतियार हरायो भनेर त निष्कर्ष निकालेको हो नि त। यसमा केही फटाइ कतैबाट हुनसक्छ, तर मूलभूत रूपमा हतियार बोकेको फोर्स हामी हतियार बिसाएर शान्तिपूर्ण बाटोमा आउँछौँ भन्ने कुरा ठुलो उपलब्धि हो। योभन्दा दोस्रो बाटोमा हामीले अर्को के कन्सपिरेन्सी छ यही बेला किन आयो भन्ने कुरा आउँदै जाँदा यही बेला भएको हो। हाम्रो पार्टी टुट्ने अथवा हाम्रो पार्टीको एकता भङ्ग हुने बेलामा उहाँहरू आइपुगे, यसको के अर्थ छ? यसको के मिनिङ हुन्छ जस्तो लाग्दैन। कमजोरी सरकारको यहाँनिर सरकारको कमजोरी तपाईँ 2-3टा कुरा। अहिले पहिलो सैद्धान्तिक सहमति भएको छ। सैद्धान्तिक सहमतिमा उहाँहरू शान्तिपूर्ण आन्दोलनमा आउने भनेपछि उहाँहरू हतियार किन चाहियो? उहाँहरू हतियार बोकेर हिँड्नु परेन नि त। शान्तिपूर्ण आन्दोलनमा कोही नेपाललाई हतियार बोकेर हिँड्नु तर हिसाब किताब त राख्नु पर्ला नि सरकारले। त्यो हुन्छ, त्यो आउँछ। जस्तो हिजो सिके राउतलाई शान्तिपूर्ण मुभमेन्टमा ल्याउँदा पनि तमाम प्रश्नहरू उठे, हाम्रै पार्टीभित्रबाट उठ्यो, अरू बाहिर पार्टीबाट उठाए। आखिरमा अहिले त्यो त सेटलमेन्ट भएर गयो नि त। अब यो पनि सेटलमेन्ट भएर जान्छ। मूल कुरा उहाँहरू सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, संवैधानिक कानुनी हिसाबले शान्तिपूर्ण आन्दोलनमा जाने भन्ने बित्तिकै सबै कुरा सकियो। अब यसका टेक्निकल पार्टहरू, हतियार कसरी बिसाउने, उहाँहरूका योद्धाहरूलाई कसरी व्यवस्थापन गर्ने, उहाँहरूका बन्दीहरू कसरी रिहाई गर्ने, उहाँहरूका लागेका मुद्दाहरू कसरी खारिज गर्ने, यी सबै कुराहरू अब बिस्तारो प्रोसेसमा हुन्छ। यति मात्रै होइन, तपाईँले बुझ्नुपर्ने के छ भने अरू कतिपय शान्तिपूर्ण आन्दोलन गर्छु भनेर आउने मान्छेहरू जेलमा पनि छन्,
कतिपय मान्छेहरू अहिले पनि भूमिगत रूपमा हुन सक्छन्। तर सबै मान्छेहरू आउने भयो भने यिनीहरूका मुद्दा छुट हुने, यिनीहरू जेलबाट छुट्ने, यो सबै कुरा राज्यले प्रक्रिया पुरा गरेर हुन्छ। हुनुपर्ने यही नै हो, प्रक्रियागत रूपमा नै उहाँहरू मूलधारमा आउनु भएपछि त्यससँग जोडिएका बाँकी कुराहरू चाहिँ सरकारले बिस्तारै प्रक्रियागत रूपमा नै टुङ्ग्याउँदै लैजाने हो। सबै कुरा एकचोटिमै हुन्छ भन्ने हाम्रो पनि आशय होइन। तर एटलिस्ट सरकारले त्यो कुरालाई सम्बोधन गरिदिएको भए, आम सर्वसाधारणले बुझ्ने गरी भन्न सकेको भए यतिखेरको यो आशंका अथवा प्रश्न चिन्ह उठ्ने अवस्था चाहिँ बन्दैन थियो। स्पष्टै छ त, हतियार त लेखेन, शान्तिपूर्ण मुभमेन्टमा आउने र हतियार के अरे सैद्धान्तिक रूपमा सहमत भएपछि त सकियो त कुरा त। तर त्यसभन्दा पछाडि त्यसभन्दा पछाडि जब मिडियाले प्रश्न उठायो, जब आम सर्वसाधारणले, जब जनताले प्रश्न उठाए, तपाईँले अहिलेसम्म प्रयोगमा ल्याउनुभएका विस्फोटक पदार्थ त्यत्रा हतियार छ भन्नुहुन्थ्यो, हुँदाखेरि ती कहाँ गए त भन्दाखेरि उहाँले के भन्नुभयो भने मसँग त हतियार नै छैन भनिदिनु भएको छ नि त। किन भन्नु? राज्यको सबै नोटिसमा छ, ती कुराहरू उहाँहरूले बुझाउनुहुन्छ, बुझाएन भने राज्यले लिन्छ। हुन्छ, अब त्यतातिर हामी नजाउँ, किनभने त्यसमा अब केन्द्र सरकार अलिकति राम्रो काम भएको बेला के भने यसलाई अझै राम्रो होस् भनेर चाहना गर्ने, कामना गर्ने हो क्या। अब आजकै अर्को एउटा कुरा गर्नुपर्दाखेरि चाहिँ अब एमालेमा यही हिसाबले जाने हो भने चाहिँ जस्तो अब छुटिएर गएका केही वरिष्ठ नेताहरू र उहाँहरूसँगै पिछा लाग्नुभएका विगतका नेकपा एमालेकै कार्यकर्ताहरू पनि हुनुहुन्छ। एउटा समूह, एउटा झुन्ड त्यो त छ। अब त्यो हुँदाखेरि चाहिँ अब सुदूरपश्चिममै अब कार्यालय स्थापना गर्दाखेरि चाहिँ लेखराज भट्टज्यूको नेम प्लेट राख्दाखेरि भीम रावल पक्षधर नै गएर त्यहाँ चाहिँ नि प्रश्नहरू उठाउनु भयो, हालसम्मको अवस्था पनि उब्जियो भन्ने कुराहरू पनि छन्। अब अलिकति मैले पनि सुने होइन, डिटेलमा बुझ्न पाएको छैन। एउटा कुरा के हो त भन्दाखेरि राजनीतिक आन्दोलन, राजनीतिक चाहिँ अभियानमा धेरै घटनाहरू हुन्छन्। हाम्रो विगतमा पहिले नेकपा एमाले फोड्दा पनि कुटाकुट, कार्यालयमा हानाहान पनि भएको थियो। यी राम्रो कुरा होइन, बिल्कुल राम्रो कुरा होइन। कुनै राजनीतिक पार्टीले कुनै नेम प्लेट राख्दा अथवा केही गर्दा, केही बहस गर्दा होइन, हातपात गर्ने कुरा, यी छुट दिन सकिने कुरै होइनन्। यी कारबाहीयोग्य कुराहरू हुन्, भोलिका दिनमा कारबाही हुन्छ। अर्को कुरा, तपाईँले प्रश्न गर्न खोज्नु भएको विषयमा म जोड्न चाहन्छु तपाईँलाई सजिलो हुने गरी। जस्तो यो 2-2.5 महिनाको अन्तरालमा र त्योभन्दा अघि हिजोको नेकपा एमाले भित्रै पनि एउटा नेताले अर्को नेताको विरुद्धमा, एउटा कार्यकर्ताले अर्को नेताको विरुद्धमा बोलेका अभिव्यक्तिहरू, लगाएका लान्छनाहरू, आरोपहरू, नाराबाजीहरू हेर्नुभयो भने के एकै ठाउँ बस्न सकिने स्थिति छ त भनेर भन्दा छैन, त्यो देखिँदैन। तर एउटा कुरा के हो भने हिजो अलग मान्यता राख्दा, लडाइँ गर्दा र मित्रता गर्दाको अवस्था चाहिँ फरक हुन्छ। अब हिजोको यस्ता घटनाक्रम, हिजोको यस्ता गाली गलौज, नारा जुलुस गर्नुभयो भने ती कुराहरू कारबाहीको विषय बन्छ। तर हिजोसम्म गरेका कुरा गर्नु हुँदैन थियो। जस्तो एउटा राजनीतिक कार्यकर्ताले, म पनि यो पार्टीको कार्यकर्ता हो नि त, मेरै कतिपय आदरणीय नेताहरू यो पार्टी छोडेर अन्त जानुभयो, व्यक्तिगत गाली गलौज, आरोप, लान्छना, कुटपिट, यी गलत कुरा हुन्, यस्तो गर्नै हुँदैन। कसैले गरेको थियो हिजो भने पनि अब ती सबैलाई आम माफी दिनुपर्छ मेरो विचारमा। र हिजोका दिनबाट अथवा आजका दिनबाट हामी नयाँ पार्टीभित्र आन्तरिक कलह चाहिँ हुनु हुँदैन, नयाँ सिराबाट उठेर जानुपर्छ। अब मेरो आग्रह के छ भने म देशभरिका नेकपा एमालेका नेता कार्यकर्ता र अरू पार्टीलाई पनि भन्न चाहन्छु, आफ्नो पार्टीभित्र अथवा अर्को पार्टीसित पनि कहिलेकाहीँ वैचारिक बहस, वैमनस्यता हुनसक्छ। त्यो भनेको शान्तिपूर्ण बाटो, वैचारिक बहस र वैचारिक बहस टेबलबाट टुङ्ग्याउने हो। व्यक्तिगत गाली गलौज, कुटपिट, लान्छना, आरोप र अश्लील कुराहरू गर्ने कुरा चाहिँ गलत हो भन्ने मेरो मान्यता छ। हुन्छ, हामीसँग यतिखेर प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीज्यू हुनुहुन्छ। उहाँसँगको कुराकानीको क्रम जारी रहनेछ। छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। यतिखेर हामी विशेष गरी सर्वोच्चले नेकपाको आधिकारिकता बदर गरिदिएपछि यतिखेर आफ्नै विगतको पार्टीमा फर्किएका नेकपा एमाले र माओवादी केन्द्र र त्यसपछि जुन किसिमको एउटा राजनीतिक घटनाक्रम यतिखेर बनिरहेको छ र त्यसले जस्तो अन्य दुविधाका कुराहरू, विभिन्न प्रश्न प्रतिप्रश्नहरू उब्जाइरहेको छ, त्यसमा केन्द्रित छौँ। र विशेष गरी यस घटनाक्रमहरूबाट डेभलप भएपछि प्रदेशसभामा पनि यसको के कस्तो इम्प्याक्ट परिरहेको छ त, हामी त्यसमा कुराकानी गरिरहेका छौँ। आज हामीसँग हाम्रो स्टुडियोमा प्रदेश नम्बर 1
का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्की सर हुनुहुन्छ। उहाँलाई पुनः स्वागत गर्छौँ। पुनः स्वागत धन्यवाद कार्यक्रममा। अब यति बेला चाहिँ विशेष गरी धेरै जसो आम सर्वसाधारण होस् अथवा अन्य पार्टीका नेताहरूको होस्, सबैको ध्यान चाहिँ यहाँहरूकै प्रधानमन्त्री केपी शर्मा ओलीमा देखिन्छ। ओलीले चाहिँ जुन निर्णय गर्नुभएको छ सरकारमा रहँदाखेरि र अहिले पछिल्लो समय गर्नुभएका केही निर्णयहरू पछि अहिले देखिएको दुईवटा अर्को एउटा महत्त्वपूर्ण कुरा जुन छुटाउनु हुँदैन, त्यो महत्त्वपूर्ण कुरा के छ भने, एक जसपाका नेता उपेन्द्र यादवले आफ्नो माग राखेर डिल गरिरहनु भएको छ। अब सायद ओलीसँग मात्रै नगरिरहनु भएर अरूसँग पनि गर्नुभएको हुनसक्छ। अर्का नेता महन्त ठाकुरले पनि आफ्नै माग राखेर उहाँ पनि दौडधुपमै हुनुहुन्छ। उहाँले पनि फरक फरक राजनीतिक धाराहरूमा फरक फरक रूपमा यो कुरालाई अगाडि लिइरहनु भएको छ होला। अब ती कुराहरू उहाँहरूले उठाउनुभएका कुराहरू अलिकति गम्भीर प्रवृत्तिका पनि छन्, किनभने आम सर्वसाधारणमा त्यसले प्रत्यक्ष जोडिएको छ। विगतका धेरै लामो घटनाक्रमहरू त्योसँग जोडिएर आएको छ। त्यसलाई चाहिँ यदि प्रधानमन्त्रीले सही ढङ्गबाट सम्बोधन गर्न सक्नु भएन भने भोलि यसले उहाँलाई सङ्कटमा पार्न सक्ने अवस्था कस्तो छ? अब एउटा कुरा के छ भने, जस्तो महन्त ठाकुरजी, उपेन्द्र यादवजीहरूको एउटै मोर्चामा हुनुहुन्छ। अब उहाँहरूका बिचमा कतिको खँदिलो एकता छ, कस्तो छ स्थिति हामीले बाहिरबाट बुझ्ने कुरा भएन। मैले के देख्छु भने, मैले अघि पनि एउटा प्रसङ्ग कोट्याएको थिएँ, सर्वेन्द्र शुक्लाले भन्नुभयो भनेर, र उहाँहरूको दलमा अहिले विभिन्न खालका विचारहरू अभिव्यक्त भए पनि दल एकै ठाउँ हुन्छ र एउटै मुद्दा हो हाम्रो भन्ने कुरा स्पष्ट पार्नु भएको छ। खास गरी अहिले मैले आज मिडियामा सुनेको बाहिर आएका कुराहरू हेर्दाखेरि रेशम चौधरीको मुद्दा खारेजी र जेलबाट बाहिर ल्याउनु पर्ने कुरा एउटा उठेको छ त्यो दलको तर्फबाट, र अरू केही मधेस केन्द्रित उहाँहरूका मुद्दा उठाउनु भएको छ। अब यस कुराको सन्दर्भमा चाहिँ नेकपाका नेता केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूले कसरी डिल गर्नुहुन्छ, त्यसको आधारमा नकारात्मक वा सकारात्मक माहौल बन्न सक्छ भन्ने कुरा गर्नुभयो। स्वभावैले तपाईँले उठाएको कुरा ठिकै हो र आम पब्लिकले त्यो कुरालाई हेर्छन्। तर के छ भन्दाखेरि मुलुकमा कम्प्लिटली शान्ति स्थापना हुने भयो। जस्तो सिके राउतलाई हामीले हिजो ल्याउँदा पनि प्रसङ्ग उठायो नि त, यो चाहिँ सबै ढाँटी कुरा हो, सिके राउत विखण्डनको पक्षमा छ, केपी ओलीले हतार गरेर देखाउन खोजे भन्ने कुरा उठ्यो। त्यसको सेटलमेन्ट भयो। आखिर 2 वर्ष भयो, केही पनि देखिएको छैन रिजल्ट। त्यसपछि विप्लव समूहलाई ल्याउँदा अहिले हतियारको कुरा तपाईँले उठाउनु भयो, आम रूपमा उठिरहेको छ। तपाईँले ल्याउने कुरा त मिडियामा उठिरहेको कुरा नै हो। एकदम त्यो कुरामा पनि अब केही दिनभित्र त्यसको पनि सेटलमेन्ट हुन्छ र देखिन्छ। ड्यु प्रोसेस अफ लबाटै कुराहरू पुरा हुनुपर्छ। तेस्रो कुरा अहिले चाहिँ महन्त ठाकुर र उपेन्द्र यादवको अलग अलग कुरा हो र त्यो पार्टी फुटेर माथि आउँछ भन्ने खालको कुरा अनुमान गरिएको छ। मैले पनि त्यो कुराहरू सुनेको थिएँ, तर हिजो र आजका घटनाक्रम हेर्दाखेरि उहाँहरूको पार्टी एक ढिकाबाट आउँछ। उहाँहरूका कतिपय मूलभूत एजेन्डाहरू सरकारबाट समर्थन भयो भने सरकारको पक्षमा समर्थन दिने वा सत्तामा सहभागी हुने कुरा बन्न सक्छ भन्ने खालका कुरा पनि आइरहेका छन्। ती कुरा सत्तामा सहभागी हुने कुरा अहिले हामी चर्चा नगरौँ। अहिले नेकपा एमालेको सरकारलाई विश्वासको मत हिजोको नेकपा माओवादीले नजिकेको हुनाले हामीलाई आवश्यक परेको छैन। तर हामीले के अनुमान गर्नु पर्यो भने, हिजो एकताबद्ध भएको पार्टी फुट्यो अथवा 2 धारमा गयो भने, फुट्ने भन्दा पनि कानुनी रूपले पार्टी हिजोको ठाउँमा मात्रै पुगेका हुन्, अनि त्यो पार्टीको बिचमा विश्वासको मत झिक्न सक्छ भन्ने कुरा त अनुमान गर्नु पर्यो नि त। अनुमान गर्दाखेरि प्रधानमन्त्रीले म आवश्यक पऱ्यो भने विश्वासको मत दिन्छु भन्नुभएको हुनाले त्यसका लागि केही एक्सर्साइज भएका होलान्। एक्सर्साइज जेसुकै भए पनि त्यसलाई कानुनी प्रक्रिया र विधि प्रक्रिया पुर्याएरै गर्नुपर्छ। त्यसमा प्रधानमन्त्रीजी कन्सियस हुनुहुन्छ। विधि प्रक्रिया नपुर्याई अनपपुलर जनविरोधी काम गर्नुभयो भने त जनताले बाँकी राख्दैन नि त। यस कुरामा प्रधानमन्त्री पनि होसियार हुनुहुन्छ, दल पनि होसियार छ र हामी सबै होसियार छौँ। हुन्छ। अब यदि यस किसिमको परिस्थिति आएमा म स्वतस्फूर्त रूपमा राजीनामा दिन तयार छु भन्नुभएको छ, ढुक्कसँग भन्नुभएको छ। यदि यस किसिमको परिस्थिति आयो भने म विश्वासको मत लिएर अगाडि बढ्छु भन्नुभएको छ, त्यो पनि उहाँले स्पष्ट रूपमा एकदमै क्लियरका साथमा भन्नुभएको छ। यति धेरै कन्फिडेन्स चाहिँ प्रधानमन्त्रीमा कसरी आयो, कहाँबाट आयो? राजनीतिक अवस्था अहिले यो छ, सबै पार्टीहरूको अवस्था हामी कहाँ जाने अथवा कतातिर इन्गेज हुने भन्ने यो अवस्था चाहिँ मूल राजनीतिक दलहरूले भएको बेलामा चाहिँ
ओलीज्यूको त्यति धेरै कन्फिडेन्स चाहिँ कहाँबाट आयो? सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले 35 वर्षबाट नजिकबाट जान्दछु र उहाँको नाम सुनेको, राजनीतिमा आएदेखि नै सुनेको हो। र उहाँको एउटा असाधारण क्षमता के छ भने आत्मविश्वास धेरै बलियो भएको मान्छे हो, धेरै बलियो भएको मान्छे हो। जुन कुरा बोल्नुहुन्छ, जुन कुरा गर्नुहुन्छ र जहाँ उभिनुहुन्छ दह्रो टेकेर उभिनुहुन्छ। त्यसले गर्दाखेरि यो एउटा पक्ष उहाँको। दोस्रो पक्ष अहिलेको नेकपा एमालेको सरकारलाई चाहिँ यदि नेकपा माओवादीले विश्वासमा झिक्यो भने 17 सिट चाहिन्छ, त्यसको बन्दोबस्त हुन्छ भन्ने आत्मविश्वास हो उहाँको एउटा। हैन, दोस्रो अब सुन्नुस् न, यदि अविश्वासको प्रस्ताव कसैले ल्यायो सामना गर्छु, बहुमत पुगेन राजीनामा दिन्छु र म बहुमत पुर्याएर बस्छु भन्ने खालको कुरा त एउटा राजनेताले एउटा नेताले गर्ने सामान्य टिप्पणी होइन र यो। हैन, अब सर्वोच्च अदालतले उहाँले गर्नुभएको बदरलाई मान्यता नदिएर प्रतिनिधि सभा चाहिँ पुनर्स्थापित गर्ने बित्तिकै यहाँनेर त्यो समयमा सबैले अब प्रधानमन्त्री ओलीले राजीनामा दिनै पर्छ, अब यो पार्टीमा समेत रहने उहाँको नैतिक अधिकार छैन भन्ने किसिमका कुराहरू निस्किँदा पनि उहाँ कति पनि विचलित देखिनु भएन। अब त्यसपछि जुन किसिमको घटनाक्रम फेरि सर्वोच्चले गरिदियो अथवा नेकपाको जुन निर्णय आयो त्यसपछि त कतै यो चाहिँ उहाँको बोलीकै मात्रै प्रभाव अथवा उहाँको आत्मविश्वासकै मात्रै प्रभाव, उहाँको कन्फिडेन्सकै मात्रै प्रभाव भन्न सक्ने अवस्था रह्यो र भने? होइन, त्यो बिल्कुल होइन। एउटा त्यो पक्ष उहाँको बलियो छ भन्ने कुरा हो। अर्को उहाँले घटनाक्रमहरूलाई उहाँको एउटा अर्को राम्रो पक्ष के छ भने त्यो सबै मिल्दै आउनु, उहाँकै पक्षमा घुम्दै जानु, यो कोइन्सिडेन्ट मात्रै त होइन होला? होइन, कोइन्सिडेन्ट मात्रै होइन। उहाँको एउटा अत्यन्त अर्को राम्रो कुरा छ, उहाँले इन्फर्मेसनहरू पर्याप्त लिनुहुन्छ र राजनीति गर्ने मान्छेले इन्फर्मेसनलाई एनालाइसिस गर्ने हो। मैले जति इन्फर्मेसनहरू प्राप्त गर्छु सबै घटना सत्य जस्ताको तस्तै त मलाई अर्को पार्टीको आउँदैन नि, अथवा कुनै शक्ति केन्द्रको आउँदैन नि। मैले प्राप्त गरेका सूचनाहरूलाई एनालाइसिस गर्ने हो र त्यसबाट सही निष्कर्ष निकाल्ने हो। उहाँको त्यो पक्ष पनि असाध्यै राम्रो छ। त्यसले गर्दाखेरि संवैधानिक निकाय उहाँले बोल्दै हुनुहुन्थ्यो कि पार्लियामेन्ट पुनर्स्थापना कुनै पनि हालमा हुँदैन, चुनाव हुन्छ भन्दै हुन्थ्यो। त्यो घटना त असत्य साबित भयो नि त 11 गते। त्यसपछि पनि उहाँले आफ्नो मनोबल गिराउनु भएन र के भन्नुभयो भने म अब पार्लियामेन्टमा सामना गर्छु। कि उहाँले न्यायालयले अब उठाउने कदमहरूको पनि प्रेडिक्ट गर्न सक्नुहुन्छ? प्रेडिक्ट गर्न त सकिन्छ, किनभने प्रेडिक्ट गर्ने 3टा आधार हुन्छ। एउटा प्राप्त सूचनाहरू, अर्को लले सर्वोच्चले गर्ने फैसलाहरू अथवा अदालतले गर्ने फैसलाहरू त अनुमान गर्न सकिन्छ नि त। तर यति लामो समय ऋषि कटेलजीलाई त बिर्सिएको थियो नि अदालतले। त्यो त गल्ती अदालतले गरेको होइन, त्यो निर्वाचन आयोगले हिजो गल्ती गरेको थियो। त्यो केस अदालतमा थियो, अदालतले त्यो प्रक्रिया पुर्याएर निर्णय गर्नको लागि अलि समय लागेको मात्रै हो, त्यति मात्रै हो। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले सर्वोच्च अदालत अथवा कुनै पनि ठाउँबाट गर्ने निष्कर्षलाई सूचनाको आधारमा अथवा कानुनी व्यवस्थाको आधारमा अब यो गर्छ भनेर स्पष्ट उभिने कुरा त कुनै गल्ती त होइन नि त। हुन्छ, अब अर्को मैले केपी ओलीलाई एउटा कुन ढङ्गले हेर्छु भने तपाईँ यो बिचमा हेर्नुभयो नि हाम्रो पार्टी दुईतिर भयो नेकपा, बडे दिग्गज नेताहरू बहुमतसहित एकातिर हुनुभयो, उहाँहरू पनि देशभरि आमसभा गर्दै हिँड्नुभयो, असंवैधानिक कदम प्रतिगामी कदम भन्दै। उहाँ एक्लो हुनुहुन्थ्यो त्यो हाइटको नेता, तर उहाँले अल्पमतमा हुनुहुन्थ्यो भनेर पनि भनियो र उहाँले देशभरि यत्र सभा गर्नुभयो। मैले उहाँलाई एउटा उपमा दिएको छु, हिन्दी फिल्ममा एउटा भनिन्थ्यो कि हामी केटाकेटी हुँदा सिकन्दर जहाँ खडे होते हुए लाइन उहीँ से सुरु होते, उसले अर्को लाइन खोज्दैन अरे क्या। केपी पनि त्यस्तो व्यक्ति हो, जहाँ खडा भयो लाइन नेपालको राजनीतिको सिकन्दर हो। उहाँ उभिएपछि लाइन तयार हुन्छ कि, उहाँ कसको अर्काको पछि गएर लाइन तयार पारेर बस्ने नेता होइन। त्यसले गर्दाखेरि त्यो आत्मविश्वास पनि उहाँमा बलशाली छ भन्ने मेरो तर्क हो। हुन्छ, अर्को चाहिँ यहाँको नेपाली राजनीतिको सिकन्दरलाई अर्को एउटा चुनौती के छ भने नि, हजुर, आफ्ना छुटेर जानुभएका नेताहरू त अब उहाँहरूको आफ्नो डिसिजनको कुरा भयो, आत्तिनु भयो अथवा हौसिनु भयो, आत्तिनु भयो, उहाँहरू फर्केर आइसक्नु भयो। तर जसलाई उहाँले आफ्नो पार्टीमा अझै पनि राखिरहनु भएको छ, अहिलेसम्म त कुर्सी छ, माओवादी केन्द्रका नेताहरू अझै पनि उहाँकै साथमा हुनुहुन्छ र उहाँहरूले अब हामी साथ छोड्दैनौँ भन्नु पनि भएको छ सार्वजनिक रूपमा। उहाँहरूसँग अहिले कुर्सी छ, पावर छ, साथमा हुनुहुन्छ। भोलिका दिनमा उहाँहरूलाई कन्टिन्यू नेकपा एमाले नै बनाएर लिएर जानको लागि त प्रब्लम हुन्छ होला नि यहाँहरूलाई, नेकपा एमालेलाई, प्रधानमन्त्रीलाई। तपाईँले उठाएको कुरा ठिक हो। 5-6 जना जो नेताहरू हुनुहुन्छ अहिले मन्त्री हुनुहुन्छ, कोसिस छ 6 महिना जान सक्छ। त्यसपछि के भन्नुभयो नि, म पनि तपाईँलाई अर्को एउटा प्रश्न सोध्न सक्छु।
जस्तो त्यसमध्येका टोपबहादुर रायमाझी हामी स्कुल पढ्दा र हामी कलेज पढ्न आउँदाखेरि एउटा विद्या सङ्गठनको नेता हुनुहुन्थ्यो, केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो अहिलेको माओवादी सम्बद्ध विद्या सङ्गठनको। रामबहादुर थापा बालको नाम हामीले त्यति सुनेका थिएनौँ। उहाँ इन्जिनियरिङ पढ्न गएर फर्केर आएको नेता हुनुहुन्थ्यो। यी मणि थापालाई म चिन्थेँ पहिले, नेपाल ल क्याम्पस पढ्नुहुन्थ्यो, हामीभन्दा सिनियर हुनुहुन्थ्यो, हामी चिन्थ्यौँ। उहाँलाई गीत सित गाएर हिँड्नुहुन्थ्यो। अर्को दावा हुनुहुन्छ नि खेलकुद मन्त्री, उहाँ त मेरो कार्यकर्ता हो पहिला अनरासुमा। घुमाइ फिराइ उहाँहरू चाहिँ कम्युनिजमको उत्पत्ति नेकपा एमाले गरेका थियो, त्यहाँबाट नै रुमलिँदै माओवादी बन्न खोज्नुभयो भन्न खोज्नु भएको त होइन होला है? एमाले पृष्ठभूमि नभएको रामबहादुर थापा बादल टोपबहादुर रायमाझी हो फेरि अरू हो। मैले के भन्छु भने उहाँहरू ज्यानलाई हत्केलामा राखेर जनयुद्ध लड्न जानुभएको सेनाका कमान्डर बनेका रामबहादुर थापा बादल टोपबहादुरहरू एउटा सानो पदको लोभ गरेर अब फेरि अर्कोतिर जानुहुन्छ, त्यो त मैले भन्नै सक्दिनँ। उहाँहरू जानुहुन्न। अर्को उहाँहरूलाई एमालेकरण गर्ने कुरा त उहाँले अहिले बोलेका कुराबाट के कस्तो भएको छ समय चाहिँ एकदमै कम छ, एकदमै कम छ, अन्त्यमा बोलेको हुनाले मलाई लाग्छ उहाँहरूको एमाले भित्र सम्मान साथ उहाँहरू नेता बनेर बस्नुहुन्छ र अगाडि बढ्नुहुन्छ। म समस्या देख्दिनँ। तपाईँहरूलाई पनि चुनौती हुँदैन। हामी उहाँहरूलाई नेता मानेर उहाँहरूको पछाडि लागेर अगाडि बढ्न तयार छौँ। हुन्छ। अब प्रदेश एकसँग सम्बन्धित रहेका र यहाँसँग सम्बन्धित रहेका अरू थुप्रै यस्ता विषयवस्तुहरू छन् जसमा हामी चर्चा परिचर्चा फेरि अर्को कुनै एपिसोडमा गरौँला। आजको लागि यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। इस्यु अफ द डेमा न्युज 24 जुन च्यानलमा यति लोकप्रिय टेलिभिजनमा मौका दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। तपाईँ लगायत सम्पूर्ण परिवारलाई धन्यवाद। दर्शकवृन्द, यससँगै आजको लागि कार्यक्रम इस्यु अफ द डेको समय सकिएको छ। हामीसँग प्रदेश एकका आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीज्यू हुनुहुन्थ्यो। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।